दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेरे मिडिया हेर्दै हुनुहुन्छ र दर्शकवृन्द अहिले म यो उभिरहेको स्थान चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 10 स्थित हाकिम चोक हो र यो यहाँले देख्नु भएको छ जेब्रा क्रसिङ छ। यहाँ जेब्रा क्रसिङमा म उभिरहेको छु र यसको पूर्वपट्टि पनि दायाँ र बायाँपट्टि दुवैतर्फ जेब्रा क्रसिङ छ। तर यो स्थान एकदमै जाम हुने गरेको छ दर्शकवृन्द। सर्वसाधारण यात्रुहरू पनि यही जेब्रा क्रस हुँदै वारपार सडक वारपार गर्नुहुन्छ भने यति बेला सडकमा गुडिरहेका हजारौं दैनिक सवारीका साधनहरू गुड्छन्। यो पूर्व पश्चिम राजमार्ग पनि हो दर्शकवृन्द। यति बेला अफिस टाइममा म आएर यो भिडियो छायाङ्कन गरिरहेको छु र यतिखेर एकदमै जाम हुने समय पनि हो र जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रहरी निरीक्षक प्रमुख अनिल थापाले दिएको जानकारी अनुसार दर्शकवृन्द यो जेब्रा क्रस अब मेटाइँदैछ र दायाँ र बायाँ भएका जेब्रा क्रसबाट पैदल यात्रुहरूले बाटो ओहोरदोहोर गर्नुहुन्छ, बाटो काट्नु हुनेछ र थापाका अनुसार सडक विभागसँग यो जेब्रा क्रस हटाउनको लागि समन्वय भइरहेको छ दर्शकवृन्द। यो जेब्रा क्रस हटेपछि हाकिमचोकको ट्राफिक व्यवस्थापन हुनेछ, यहाँको जामको समस्या हट्नेछ र यहाँ हुन सक्ने छिटपुट घटनाहरू दुर्घटनाहरू पनि न्यूनीकरण हुनेछन् दर्शकवृन्द। र ट्राफिकले दिएको जानकारी अनुसार जसरी पहिला यहाँ ट्राफिक आइल्यान्ड थियो त्यो ट्राफिक आइल्यान्ड पनि अब बन्नेछ र चितवनको यो हाकिमचोकमा हुने गरेको सवारी जाम र यहाँ हुने गरेका दुर्घटनाका घटनाहरू पनि न्यूनीकरण हुनेछ। हाकिमचोकको ठ्याक्कै कुरा गर्दाखेरि त्यहाँको सडक स्ट्रक्चर जुन छ बनेको सडक स्ट्रक्चर त्यो चाहिँ अलिकति चाहिँ मिलाउनु पर्ने अवस्था चाहिँ देखिन्छ। त्यहाँ बिचोबिच भागमा जेब्रा क्रसिङ पनि छ। बनाउनु त साइडमा अलिक सुरक्षित ठाउँमा दुवैतिर पूर्व पश्चिम दुवैतिर नै अरू अन्य दुईवटा जेब्रा क्रसिङ बनाए तापनि त्यो बिचको जेब्रा क्रसिङ नमेटाउन चाहिँ अलिकति समस्या भएको छ। त्यसलाई मेटाएर हाकिमचोकको ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाउनका लागि अब छिटै नै हामीले त्यहाँ एउटा ट्राफिक आइल्यान्ड पनि राख्ने र ट्राफिक ड्युटी राखेर त्यसलाई चाहिँ व्यवस्थित गर्ने प्रयास गरिरहेको। भनेपछि त्यो जेब्रा क्रसिङ मेटाउन यहाँले पहल थाल्नु भएको छ? एकदम पहल थालेका छौँ। त्यो जेब्रा क्रसिङ मेटिन्छ। सडक विभागसँग हामीले समन्वय पनि गरिरहेका छौँ। अब मैले मेरो सूचनामा आए अनुसार र हामीले समन्वय गरे अनुसार चाहिँ अब यो भरतपुरमा नारायण बजारका विभिन्न चोकहरूमा पुलचोक, शहीद चोक, हाकिम चोक, 24 कोटी लगायतका चोकहरूमा चाहिँ चाँडै नै सडक बत्ती ट्राफिक लाइट पनि जडान हुँदैछ। त्यसको पनि प्रक्रियाको थाली अब हुन लागिसकेको छ।